नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजीले। नागरिक सवालमा दिनहु बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा र अनलाइन एप्लिकेसनमा पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। विभिन्न प्रसङ्गमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने नागरिक सवालमा आज मैले कुराकानी गर्नको लागि निम्त्याएको व्यक्ति स्टुडियोमै पाल्नु भएको छ र उहाँ नेपाली काङ्ग्रेस कैलाली जिल्ला कार्य समितिका सभापति हुनुहुन्छ नरनारायण शाह मनु। उहाँसँग मैले नेपाली काङ्ग्रेसले भोलि देशव्यापी रूपमै गर्ने आन्दोलनको, सरकारका विरुद्धमा गर्ने भनेको आन्दोलनको विषयमा कुराकानी गर्नेछु र सुदूरपश्चिम प्रदेशमा पनि धनगढी लगायतका अन्य ठाउँमा पनि नेपाली काङ्ग्रेसले प्रदर्शन गर्ने योजना बनाएको छ। तत्सम्बन्धमा कुराकानी गर्नेछु। त्यसपछि नेपाली काङ्ग्रेसको महाधिवेशन पनि नजिकिँदै आएको छ। यो विषयमा, साधारण सदस्यताका विषयमा, सरकारका क्रियाकलापहरूलाई नेपाली काङ्ग्रेसले गरिराखेको मूल्याङ्कनका विषयमा र आन्तरिक राजनीतिका विषयमा पनि उहाँसँग मैले छलफल गर्ने प्रयास गर्नेछु। स्वागत छ सरजी। धन्यवाद। जय नेपाल। आराम हुनुहुन्छ? आराम हुन्छु। भोलिको लागि कस्तो छ तयारी? तयारी लगभग हाम्रो चाहिँ तयारीले पूर्णता पाइसकेको छ। अब केही कुराहरू मञ्च व्यवस्थापन इत्यादिको कुराहरू छन्। अब त्यो भोलि बिहानै त्यो व्यवस्था गर्छौँ हामीले। र अहिले हामीले मुख्यतः प्रचार प्रसारलाई तीव्रता दिएको छौँ। बढीभन्दा बढी सङ्ख्यामा चाहिँ कार्यकर्ताहरूलाई, जनसाधारणलाई चाहिँ ओह्राल्ने हाम्रो प्रयास रहनेछ र त्यसैको फलस्वरूप हामीले विभिन्न मिडियाहरूले प्रयोग गरेर प्रचार प्रसारलाई अगाडि बढाएका छौँ। त्यसै गरिकन केही साधनहरूलाई प्रयोग गरिकन पनि हामीले गाउँ गाउँमा त्यो किसिमको सन्देश हामीले पुगाउँदै आइरहेका छौँ र मलाई लाग्छ सम्भवतः भोलि बिहानसम्म हामीले सबै प्रक्रियाहरूले चाहिँ पुरा गरिकन हामी कार्यक्रम अगाडि बढाउनतर्फ लाग्छौँ। नेपाली काङ्ग्रेसले सरकारको विरोध गर्नको लागि जुन चाहिँ अब भोलि तपाईँहरूको चाहिँ विरोध सभा छ, त्यसमा धेरै मान्छेहरू आउँदाखेरि अर्को एउटा समस्या चाहिँ थपिन सक्छ। त्यो भनेको अब कोभिडको यो अवस्थामा यो दूरी कायम कसरी गर्नु होला भन्ने प्रश्न होला नि। त्यो पनि छ। त्यो हाम्रो लागि चुनौती पनि छ, चिन्ताको विषय पनि बनेको छ। यद्यपि अहिले हामीले आफ्ना सङ्गठनका गतिविधिहरूलाई झन्डै 9-10 महिना भइसक्यो। हामीले केही शिथिलता हामीले दियौँ ती गतिविधिहरूलाई, तर हामीले हेऱ्यौँ अन्य पार्टीहरूका साथसाथै बिहा इत्यादिका कुराहरू पनि हेर्छौँ। अब यसमा राज्यले त्यो भिडलाई चाहिँ व्यवस्थापन नगरिसकेको अवस्था देखिन्छ। तर पनि यो कुरा भनेको सेफ्टी मेजर्सहरू अपनाउने मान्छे आफ्ना लागि हो, अरूले गर्यो गरेन भन्ने कुरा आउँदैन। तर हामीले भोलिका दिनमा हाम्रो तयारी के छ भने त्यो विरोध सभाको लागि हामी सकेसम्म आउने सहभागीहरूलाई जति पनि त्यहाँ आउनुहुन्छ हामीले मास्क वितरण गर्छौँ र केही सेनिटाइजरहरू साथीहरूले, स्वयंसेवकहरूले बिचबिचमा राख्नु पनि हुन्छ। र मलाई के लाग्छ भने अब त्यसरी यदि हामीले गऱ्यौँ भने त्यसबाट केही अप्ठ्यारो नपर्ला भन्ने हाम्रो अनुमान छ। मास्क बिनाको मान्छे त्यो भित्र हुँदैन। अब झन्डै हामीले चाहिँ मास्क वितरणै गर्छौँ। अब त्यसमा कोही छुट्यो एकाध भनेपछि अब त्यो भन्न सक्ने अवस्था रहँदैन, किनभने हामी मात्रै हुँदैनौँ। यो अपिल त तपाईँहरूको आउनेहरूलाई पनि हो, आउनेहरूलाई हामीले फेसबुक मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। भरसक तपाईँहरू आफैले आउँदै गर्दा, साधनको प्रयोग गरिकन आउँदै गर्दा पनि बस इत्यादिमा आउने कुराहरू छन् र त्यसमा पनि तपाईँहरूले सावधानी अपनाउनु होला। र त्यहाँ जब हामी चाहिँ त्यो र्यालीमा अगाडि बढ्छौँ त्यति बेला पनि तपाईँहरू चाहिँ अलिकति डिस्टेन्स लिएर अगाडि बढ्नुहोस्, अलिक दूरी कायम राखिदिनुहोस्। र त्यसका साथसाथै आउने साथीभाइहरूले अब ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ ग्यादरिङ भइसकेपछि त्यहाँ हुने अब यो मास्क सुरक्षाको लागि त्यो प्रयोग चाहिँ गरिदिनु होला भन्ने हामीले अनुरोध गर्दै आइरहेको छौँ। काङ्ग्रेसले अब यो सडकबाटै आन्दोलन गर्ने आवश्यकता किन ठान्यो भन्ने प्रश्न होला नि सबैको। यो अहिलेकै के मुद्दाहरू विशेषलाई सम्बोधन गरिकन यो कार्यक्रम तय गरेको होइन। हाम्रा केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजीले यो दसैँभन्दा अगाडि नै भन्नुभएको थियो अब तिहारपछि हामी चाहिँ विरोधका कार्यक्रमहरू चाहिँ अगाडि बढाउँछौँ। यो अति भइसक्यो, अब सही नसक्नु भएको छ
र त्यसैको फलस्वरूप यो कार्यक्रम आएको हो। र अहिले थुप्रैलाई के लागेको छ भने अब तनहुमा जुन किसिमको हाम्रो वरिष्ठ नेतामाथि जुन किसिमको दमन र त्यो हस्तक्षेप त्यो कार्यक्रमलाई गर्न खोज्यो राज्य प्रशासनले, त्यसका कारणले यिनीहरूले यो गर्न खोज्या हो भन्ने होइन। तर त्यसको साथसाथै थुप्रै मुद्दाहरू छन्, थुप्रै सवालहरू छन् जुन कुराबाट हामीले जनतालाई चाहिँ सुसूचित गर्नुपर्ने हाम्रो जिम्मेवारी बन्छ। र त्यसैको फलस्वरूप भोलि चाहिँ हामीले जुन कार्यक्रम गर्दैछौँ त्यो रामचन्द्र दाइको एउटा त्यो कार्यक्रमलाई उहाँहरूले जसरी चाहिँ हस्तक्षेप गर्नुभयो त्यसको पनि छ। त्यसको साथसाथै भ्रष्टाचारका व्यतिथिका कुराहरू थुप्रै छन्। अब त्यसको त फेरिसै तयार हुन्छ यदि लेख्ने हो भने। त्यसको साथसाथै महिला हिंसा, बालबालिकाहरूमाथि भइरहेको अन्याय अत्याचार दिनहुँ बढ्दो अवस्थामा छ, चर्को मूल्य वृद्धि छ। त्यसका साथसाथै तपाईँले कर अनियन्त्रित छ। यी यावत कुराहरूलाई भोलि सम्बोधन गर्नका लागि र त्यसको साथसाथै सम्बोधन गरेर जनतालाई सुसूचित गर्नको लागि हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री गगन थापाजी आउँदै हुनुहुन्छ। मलाई लाग्छ उहाँ आफै पनि एउटा अध्ययनशील मान्छे र थुप्रै कुराहरू जुन मुद्दाहरू उहाँले संसदमा उठाउनु भएको छ ती कुराहरूलाई ल्याएर पनि जनताको बिचमा हामी प्रष्ट पार्ने चाहिँ प्रयास चाहिँ गर्नेछौँ। तर यो तपाईँहरूले प्रदर्शन गर्ने कुरा गलत समयमा छनौट गर्नुभयो भन्ने चाहिँ आरोप छ नि। सरकारले अथवा सबैले स्वास्थ्यका चाहिँ विज्ञहरूले भेला यस्तो सभा नगर्नुहोस् भनिराखेको बेला सडकमै आन्दोलन गर्दा त सयौँ मान्छेहरू, हजारौँ मान्छे आउँछन्। यसलाई एउटा कुरा के विचार यसलाई दुईवटा दृष्टिकोणले हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा के छ भने सरकारको यो कस्तो किसिमको व्यवस्थापन सरकारले गरिरहेको छ अहिलेको स्थितिमा। हाम्रो बुझाइ के छ भने कोरोना सङ्क्रमण नियन्त्रण गर्नका लागि सरकार पूर्ण रूपमा आक्रमणीय र असफल भएको छ। र यसको साथसाथै सरकार असफल भयो भन्दैमा हाम्रो जिम्मेवारी केही बन्दैन भन्ने होइन, हामी पनि जिम्मेवारी साथ प्रस्तुत हुने प्रयास गर्दैछौँ। र हामीले अहिलेसम्म हामीले देख्यौँ अन्य पार्टीका ठुल्ठुला भेलाहरू भयो। अहिले सत्तारूढ दलकै तपाईँको चाहिँ ठुल्ठुला बैठकहरू भइरहेको अवस्था छ। उहाँहरूका जिल्लामा उहाँहरूका पनि कार्यक्रमहरू नचलेका होइन, चलेकै अवस्था छ। र त्यस कारणले हामी मात्रै रोकिने अरूले गर्दै जाने भन्ने कुरा त्यो पनि अलिक सुहाएन। त्यसैले हामीले के सोच्यौँ भने हामीले कार्यक्रम गर्ने, तर त्यो कार्यक्रमलाई भरसक त्यसलाई व्यवस्थित गरौँ। त्यसका सिक्युरिटी जति पनि सुरक्षाका मापदण्डहरू छ त्यसलाई हामी प्रयोग गरिकन अगाडि बढौँ र त्यसले गर्न सकिन्छ। किनभने अहिलेको पछिल्लो बेलामा तपाईँले देख्नुभयो विद्यालय खोल्ने कुरा छ। त्यो विद्यालय खोल्ने कुरामा पनि अहिले विज्ञहरू पनि बाँडिएको अवस्था छ, मन्त्रालय बाँडिएको छ। अब तपाईँको स्थानीय जनप्रतिनिधिहरूलाई त्यसको अधिकार दियो, तपाईँले जे गर्नुहुन्छ खोल्ने अथवा बन्द गर्ने त्यो निर्णय तपाईँहरूको हातमा छ भन्यो। कतिपय जनप्रतिनिधिहरूले खोलेको परिस्थिति छ र कसैले खोल्न सके अहिले पनि छैनन्। र स्वास्थ्य मन्त्रालय यो बिचमा फेरि ठ्याक्कै के भनिदिन्छ भने होइन, यदि विद्यालय खुल्यो भने भोलि घातक हुनसक्छ यो हाम्रो लागि र यसमा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस् भनेर माथिबाट स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकाल्छ। हेर्नुहोस्, यो किसिमको एउटै कुरामा सहमत भइकन कुनै पनि कुरा व्यवस्थित भएको हामी देख्दैनौँ। त्यसैले के लाग्छ भने मलाई हामीले जति पनि यो भिड इत्यादिका कुरा चिन्ताको विषय हो, तर नगरी पनि अब सुख भएन। किनभने यति धेरै मुद्दाहरू अहिले अल्झिएर बसेका छन् कि अब जस्तो भनौँ हजुरको हिजो कालापानीमा लिपुलेखका सवालमा पनि गर्दा अब एउटा प्रतिपक्षले गर्नुपर्ने हाम्रो जिम्मेवारी जे थियो हामीले गऱ्यौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरिकन यो नक्सा चाहिँ यसरी आउनुपर्छ है भनेको भन्यो। त्यति बेला सत्तारूढ दल मधेसी दलले कुनै पनि गरेको छैन। तर त्यो गर्दै गर्दा अब होइन, अब नारै जुलुस गरिहाल्ने, सडकै जाम गर्ने, तपाईँ बन्द हडताल गरेर यदि प्रतिपक्ष देखिन्छ भने त्यो पनि आएको थियो कुरा, नआएको होइन। विरोध गर्नुहोस् जिल्ला स्तरमा भनेर भन्दा हामीले त्यति बेला पनि रोक्यौँ यी सब कुराहरूलाई। किनभने अहिले त्यति बेलाको सङ्क्रमण अलिकति ज्यादा मात्रामा थियो अहिलेको तुलनामा, र त्यति बेला हामीले यी सब कुराहरूलाई स्थगित गऱ्यौँ। तर त्यसले के भयो भने प्रतिपक्ष कहीँ पनि देखिएन। यो सुतेर बसेको छ कि कता छ प्रतिपक्ष भनेर थुप्रै राजनीतिक दलका अन्य नेताहरूले भन्न थाले, यहाँका यो तपाईँको समाजसेवीहरूले भन्न थाले, यहाँका चाहिँ तपाईँको मानवाधिकार कर्मीहरूले भन्न थाले। तर अब गर्दै गर्दा फेरि यो कुरा चाहिँ गर्नुहुन्न भन्ने कुरा आउँछ र यो अलमलका बिचमा हामीले चाहिँ यो पालि चाहिँ निष्कर्षमा पुगेर ल गर्नुपर्छ, तर त्यसका लागि जे कुराहरू अप्नाउनु पर्थ्यो सुरक्षाका साधनहरू त्यो सबै कुरा चाहिँ गर्नुपर्छ भनेर त्यसरी अगाडि बढिरहेको परिस्थिति भनेपछि काङ्ग्रेस सुस्त अवस्थामा छैन, क्रियाशील छ है भन्न देखाउनलाई पनि गर्नुपर्ने बाध्यता होइन। सुस्तता भन्ने कुरा कस्तो थियो भने एक त यो 9-10 महिना यताको म कुरा गरौँ अप्ठ्यारो परिस्थिति थियो निश्चित पनि। किनभने सरकारले नै आह्वान गरिसकेपछि सरकारले हामीले पनि सहयोग गरे, नगरे होइन, सकारात्मक सहयोग गरेको छौँ हामीले। तर पनि सरकारको यदि तपाईँले गतिविधि हेर्नुहुन्छ भने
अनायासमा तपाईँको चाहिँ पार्लियामेन्ट चाहिँ स्थगित गरेर सरकार आफ्नो उसमा लाग्यो। त्यति बेला थुप्रै विधेयकहरू थुप्रै कानुनहरू बन्नको लागि रोकिएको अवस्था थियो। तर त्यो खालि के भन्छ उहाँहरूको निजी स्वार्थका लागि, संस्थागत होइन कि एउटा व्यक्तिलाई पर्न गएको अप्ठ्यारो कारणले गर्दा हिजो संसद चाहिँ रोकिन पुग्यो। यस्ता किसिमका कुराहरू आउँदै गर्दा अब हामी पनि कहिलेसम्म चुप लागेर बस्ने त भन्ने प्रश्न आउँछ। र त्यस हुनाले यी सबै कुराहरूको निचोड हामी के पुग्यौँ भने होइन, अलिकति यो तिहारपछि सङ्क्रमणको पनि अलिक घट्ला भन्ने हामीले अनुमान मात्र लगायौँ र अहिले घटेको जस्तो अलिकति महसुस चाहिँ भएको छ। तर भन्ने बेला पनि के भनिन्छ भने होइन, परीक्षण नगरेको कारणले गर्दा पनि धेरै कुराहरू थाहा भएको छैन। त्यस हुनाले अब के गर्ने त भन्दा चाहिँ गर्नु पर्यो। अब जनता नै आत्तिसक्यो, जनतालाई नै निकाल्नु पर्यो। अब भएन, यो त देश यस्तो स्थितिमा त यो व्यथितले त डुब्न थाल्यो भन्ने किसिमको त्यो चिन्ताका साथ हामी अगाडि बढेको हो। यो अगाडि बढ्न खोजेको, चलमलाउन खोजेको रूपमा मात्रै बुझ्ने कि अब काङ्ग्रेसले चाहिँ निरन्तर रूपमा सरकारलाई दबावमा राख्छ र सकारात्मक परिणामका लागि उन्मुख हुन प्रेरित गर्छ भनेर बुझ्ने? एकदमै यसलाई त्यसरी लिए पनि हुन्छ। तर कुरा के छ भने यहाँ जस्तो भनिन्छ अब प्रतिपक्षको भूमिकामा पार्टी चाहिँ नगर्ने भयो, देखिएन भन्ने कुरा छ नि। यसमा दुई तीनवटा कुरा छ। एउटा कुरा के छ भने हामीले जुन ठाउँमा जुन मुद्दामा विरोध गर्नुपर्ने थियो, चाहे संसदमा हो चाहे सडकमा, हामीले गरेकै हो। यो लगायतको मेरो यो कार्यकालमा यो तेस्रो विरोध प्रदर्शन हो। र अहिले अवस्था चाहिँ अलिकति प्रतिकूल भएर मात्रै यो भएको होइन भने हामीले नगरेको होइन। ठाउँ ठाउँमा हामीले कति पटक तपाईँको चाहिँ ज्ञापन पत्रहरू दियौँ, विज्ञप्तिहरू प्रकाशित गऱ्यौँ। तर के हुन्छ भने पार्लियामेन्टमा हाम्रो सङ्ख्या त्यति छैन कि सत्तारूढ दलले हामीलाई चाहिँ कुनै किसिमको चाहिँ स्पेस दियो त्यहाँनिर, किन सङ्ख्या हाम्रो पुग्दैन। अनि उहाँहरूले जे कुरामा पनि आफ्नै बहुमत देखाइकन पेलेर लग्नु भएको अवस्था छ। जो हिजो चिकित्सा सम्बन्धी विधेयक थियो, तपाईँ मिडिया काउन्सिल सम्बन्धी त्यसमा नबोलेको होइन नि, बोले हाम्रा सांसदहरूले, चर्कै बोले। तर के हुन्छ भने त्यो ठ्याक्कै त्यो जनताको पहुँचमा ती कुराहरू पुग्दैन। अब धेरै जनता अब तपाईँको प्रत्यक्ष आँखाले देख्ने कति छन्, सुन्ने कति छन्, त्यो सङ्ख्या कस्तो हुन्छ भने एउटा त हरेक उसबाट चाहिँ टाढा भएको पनि जमात त छ नि, जसले बिचरा न हेर्न पाउँछ न कहीँबाट सुन्न पाउँछ। र त्यसलाई त्यो अनुभूति गराउनका लागि हामीले के गर्ने भन्दा चाहिँ होइन, आज काङ्ग्रेसले गर्यो है, के का लागि गर्यो त भन्दा यी मुद्दालाई उठान गर्यो, यसरी बोल्यो, उसको आफ्नो नीतिहरू यस्ता रहेछन् भन्ने किसिमले हामी यो अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। अहिले यो विरोध प्रदर्शन भयो, यसको स्वरूपहरू के फेरेला। तर हामी यति गैर जिम्मेवारी पनि बन्दैनौँ कि भोलि आम हडतालै गर्ने भन्दा आह्वान गर्ने, तपाईँको अब लगिने टायर जलाउने, अर्थव्यवस्थालाई चर्बनाउने गरिकन कुनै किसिमको कार्यक्रमहरू घोषणा गर्ने, त्यस्तो किसिमको गैर जिम्मेवारी पनि चाहिँ हामीबाट हुँदैन। पहिला पनि भएको थिएन, अहिले पनि हुँदैन। यो काङ्ग्रेस सरकारका विरुद्ध खनिनु का पछाडि तपाईँहरूले भने जस्तै कोरोना सङ्क्रमणलाई निरुत्साहित गर्न सकेन लगायतका चाहिँ जस्तो संवैधानिक निकायमा पनि अहिले रिक्त रहेका छन् पदहरू, सबै संवैधानिक निकायहरू खाली रहेको अवस्था छ। आज मात्रै त्यो प्रधानमन्त्रीले चाहिँ बैठक बोलाउनु भएको छ। अब तपाईँको पार्टी सभापति गएर त्यो बैठकमा टुङ्गो लगाउने, तर तपाईँहरूले भोलि चाहिँ संवैधानिक निकायमा पनि पदपूर्ति गर्न सकिया छैन, स्वेच्छाचारी भयो भनेर चाहिँ भनिदिन मिल्छ र? फेरि होइन, त्यस्तो होइन। यसमा के छ भने धेरै साथीहरूको त्यो कुराहरू चाहिँ त्यस्तो बुझाइ छ। मलाई पनि हिजो अस्ति पनि साथीहरूले सोध्दै थिए, होइन तपाईँहरूको संवैधानिक के पदहरू तपाईँलाई दिँदै तपाईँ खुसी हुने र यसका लागि यही तपाईँको चाहिँ भागभण्डामा अल्झेर बसेको छ विपक्ष, त्यस्तो कुरा केही पनि थिएन। कुरा के हो भनेपछि विपक्षलाई समेट्ने गरी सरकारले के उधार चाहिँ हुनुपर्ने हुन्छ। बिना विपक्षको यी कुराहरूले पूर्णता पाउँदैन। किन मान्छेको विश्वास, मान्छेको भरोसा तब मात्रै हुन्छ जहाँनिर विपक्ष हुन्छ तपाईँसँग। किन उसले त्यहाँ भएका कमी कमजोरीहरूलाई रोक्ने प्रयास गर्छ, त्यसलाई जनताका बिचमा लगिदिन्छ कि भनेर त्यो डरले पनि भोलिको दिनमा चाहिँ त्यो अन्य राजनीतिक दलका जो त्यसमा सहभागी हुन्छन् तिनलाई पनि भोलि त्यो कुराले त्यो चिन्ताले सताएको हुन्छ। त्यसमाले स्वाभाविक रूपमा हामीले यही सङ्ख्या हामीलाई चाहिन्छ भन्ने होइन। तर हिजोको दिनमा के गरियो भने तपाईँको राजनीतिक दल सम्बन्धी विधेयकमा पनि तपाईँले थाहा पाउनुभयो होला कि त्यसको चाहिँ राजनीतिक दल सम्बन्धी विधेयकमा ठ्याक्कै सरकारले यो दलको चाहिँ तोड्ने, दल दर्ता गर्ने भन्ने जुन प्रावधान ल्याउन खोजिरहेको थियो, त्यसमा चाहिँ हाम्रो पूर्णतः हामीले के गर्यो भने एउटा व्यक्ति विशेषलाई आधार बनाइकन तपाईँ चाहिँ यी सब कुराहरू भइरहेका छन्। यो संस्थागत रूपमा सबै कुराहरू जाने कुरामा एउटा व्यक्तिको इन्ट्रेस्टमा यी सब कुराहरू भइरहेछन् र एक कुरालाई रोक्नुपर्छ।
भनेको नि यस्ता किसिमले हामीले सचेत गराउनको लागि पनि संवैधानिक आयोगहरूमा मुख्य उसमा चाहिँ के हिस्सेदारी चाहिँ विपक्ष हुन्छ भन्ने हाम्रो अडान हो। तर यहाँनिर त्यही कुरामा यो तपाईँ नेपाली काङ्ग्रेसले जे कुरा यहाँनिर चाहिँ यो संवैधानिक निकायहरूमा हाम्रो पनि हिस्सेदारी हुनुपर्छ भ्यालेन्स मिलाउनको लागि जो भनिराख्नु भएको छ, त्यसमा यो चाहिँ 62-63 पछि जुन राजनीतिक परिवर्तन भयो त्यसमा चाहिँ सहमति सहकार्य भन्ने शब्दको निकै नै चर्चा भयो, सुगाराठान भयो र त्यसबाट चाहिँ अब यो चाहिँ संस्थागत भएको यो चाहिँ भागभण्डाको राजनीति यो संवैधानिक निकायहरूमा जहाँ भागभण्डा गर्नुहुन्थेन स्वतन्त्र नागरिकहरू कुनै पनि दलसँग आस्था नभएका संविधान र नेपालप्रति आस्था भएका व्यक्ति त्यस्ता तटस्थ व्यक्तिहरूलाई खोजेर प्रभावकारी ढङ्गले त्यो संवैधानिक निकायहरूलाई परिचालन गर्नु त त्यस्ता मान्छे हुनु पर्थ्यो। तर तपाईँहरूले चाहिँ अब कति प्रतिशत कलाइदिने कसको प्रमुख को बनाउने अनि अर्को को बनाउने भन्नेमा लटपटियो भने यो परिवर्तित व्यवस्थाको चाहिँ रसस्वादन त तपाईँहरूले चाहिँ गर्न पाउने नागरिकले त नपाउने स्थिति हुन्छ नि। अनि तपाईँले भनेको कुरा के हदसम्म चाहिँ ठिक पनि हो, त्यो कुरा हामीलाई पनि पटक पटक महसुस हुने गर्छ। किनभने आयोग जस्ता कुराहरूमा कुनै पार्टीका कार्यकर्ता भर्ती केन्द्रले त्यो गर्नु हुँदैन। त्यसमा चाहिँ कतै पनि त्यस्तो किसिमले पहिचान नभएका तर स्वतन्त्र भएर बसेका विज्ञहरू थुप्रै छन् यो देशमा, चाहे जुनसुकै आयोगको कुरा गर्नुहोस् त्यो सम्बन्धी एक्सपर्टहरू छ। पहिलादेखि यो गल्तीमाथि गल्ती हुँदै गयो, अहिले होइन 46 साल पछिकै परिवर्तन पछिकै तपाईँको स्थिति हेर्नुहुन्छ भने चाहे हामी सत्तामा हौँ चाहे अर्को दल कुनै राजनीतिक दल सत्तामा थियो हामीले गल्तीमा गल्ती गऱ्यौँ। तर काङ्ग्रेसलाई त अहिले जनताले होइन तिमीहरूको भूमिका चाहिँ राम्रो देखिएन र त्यस कारणले तिमीहरू चाहिँ यो ठाउँमा जाऊ है भनिकन अहिले प्रतिपक्षमा हाम्रो सानो आकारमा बस्नलाई मजबुर गर्यो, बाध्य बनायो। यो जनताले गरेको कुनै राजनीतिक दलले धेरै अन्य राजनीतिक दलले राम्रो काम गरिकन उनलाई चाहिँ मत दिनुपर्छ होइन। सबभन्दा ठुलो कुरा के थियो भने चाहिँ अस्थिरताको कुरा थियो। योभन्दा अगाडि तपाईँले जस्तो 62-63को उल्लेख गर्नुभयो, त्यसपछि के भयो भने आधुनिक निर्वाचनहरू बन्द भयो, हुन नसकेको परिस्थिति भयो। त्यसमा ओडासम्म पनि तपाईँको राजनीतिक संयन्त्रहरूले काम गरे। त्यति बेलाको विकृति झन् आकाशिएको थियो, भ्रष्टाचार त्यस्तै बढेको थियो। तर के हुन्थ्यो भने निर्णय गर्ने बेला सरकारकै एउटा के किसिमको सोच आयो भने होइन राजनीतिक संयन्त्रबाट नै यसलाई गर्नुपर्छ। त्यो यदि त्यो कुराहरू त्यति बेला गर्दै गर्दा मलाई व्यक्तिगत रूपमा के लाग्छ भने त्यो कुरा चाहिँ त्यति बेला गलत थियो। त्यसमा राजनीतिक दल मात्रै होइन, समाजका जो तपाईँको अहिले पनि समाजमा बसेका चाहे विकास निर्माण सम्बन्धी होस् चाहे अन्य कुराहरू सम्बन्धी चाहे आर्थिक सम्बन्धी चाहे स्वास्थ्य सम्बन्धी थुप्रै विज्ञहरू छन् जसले प्रयोगमा ल्याउनु पर्थ्यो, उहाँहरूलाई पनि त्यो ठाउँमा स्थान दिनु पर्थ्यो। तर त्यो नभएको हो, त्यो कमी कमजोरी हामीले पनि गऱ्यौँ, त्यो कुरा हामीले आज महसुस गरेको छौँ। त्यो कमजोरीमा सच्चिनु पर्यो। नेपाली काङ्ग्रेसले हाम्रो मान्छे होइन, हाम्रो पार्टीप्रति आस्था राख्ने मान्छे होइन, तटस्थ व्यक्ति फलानु छन् उनीहरूलाई ल्यायोस्, तपाईँहरू पनि त्यो गर्नुहोस् हामी पनि त्यो गर्छौँ भनेर अहिलेको परिस्थितिमा भन्यो भने पो त्यो चाहिँ ल काङ्ग्रेस चाहिँ सुध्रियो है भनेर चाहिँ भन्न मिल्थ्यो। अहिले पनि एउटा राजदूतको लागि एउटा आयुक्तको लागि तपाईँहरू चाहिँ मर्यादा गर्ने भनेपछि त काङ्ग्रेस चाहिँ अब साइजमा सानो भए पनि सदनमा अझ सुध्रिएको छैन है भन्ने सन्देश जाने। यो कुरा त जस्तो तपाईँ जस्ता युवा जिल्ला सभापतिजीहरूले डाइरेक्ट चाहिँ पार्टीको केन्द्रीय सभापतिजीसँग नि राख्न सक्नुपर्ने भने त्यो सकिन्छ। तपाईँले भनेको कुरा एकदमै ठिक हो है। त्यो कुरा के हुन्छ भने अहिले सरकार यो जनताले जुन पार्टीलाई तपाईँको प्रचण्ड बहुमत दिएको छ उहाँहरूबाट त्यो किसिमको उदाहरण उहाँले प्रस्तुत गर्नु पर्यो। यो बहुमत हामीलाई खालि सङ्ख्याको उसमा मात्रै होइन, जनताको आशय चाहिँ यो थियो है भनिकन बुझेर अहिले उहाँहरूले त्यस्ता 2-4वटा उदाहरणहरू स्थापित गरिदिनु भयो भने भोलि त्यही अनुसार त हामी चल्नुपर्ने हामी पनि बाध्य हुन्छौँ। तर सुरुवात कसले गर्ने भन्ने समस्या त्यहाँनिर छ। सुरुवात काङ्ग्रेसले किन नगर्ने भन्ने पनि किनभने होइन अहिले हामीले धेरै कुरा गरिहाल्नुपर्ने, हाम्रो हातमा निर्णय गर्ने अधिकार छैन अहिले यस्ता कुराहरूको। किनभने सरकारको कुरा छ, सरकारले यदि त्यो किसिमका मान्छेहरू ल्याइदिन्छ भने हामी पार्टीबाट स्वागत गर्छौँ। हामीलाई पनि भोलिका दिनमा त्यस किसिमका चाहिँ एक्सपर्टहरू विज्ञहरू ल्याउनु पर्ने हाम्रो पनि मजबुरी हुन्छ र हामी पनि त्यो लाइनमा लाग्छौँ। तर उनले भर्ना गर्ने बेला आफ्नो चाहिँ कार्यकर्ताहरू सरका मान्छेहरू चाहिँ स्थान दिने र हामीले चाहिँ होइन हामीले मात्रै विज्ञ राख्छौँ भनेर त्यसरी चाहिँ अगाडि बढ्दिनु। फेरि यो त्याग त चाहियो नि तपाईँकोमा, चाहियो। तर एउटा पदका लागि किन गर्न सक्नुहुन्न भन्ने पहलगति सरकारबाटै हुनुपर्छ। मेरो भन्न पहिला के थियो तपाईँको भने भरसक त तपाईँहरूले सरकारलाई मनाउने हो। पहिला कसै यो कुनै पनि राजनीतिक दलको चाहिँ बहुमत थिएन पार्लियामेन्टमा। त्यसबेला के थियो भने खेल्थे
आफ्नो सरकार सत्ता जोगाउनलाई मान्छेहरूले यता र उता चाहिँ तपाईँको चाहिँ कामहरू गरिरहेको थियो, खेल्थ्यो त्यो भित्रमा। र त्यस कारणले त्यो डरले पनि मलाई के लाग्छ भने त्यति बेला यस्ता किसिमका गतिला निर्णयहरू हुन नसकेको परिस्थिति थियो। भनौँ न यो लोकतन्त्रमा भनिन्छ एउटा कुरा कि यो लोकतन्त्र भन्ने व्यवस्था कस्तो भनेपछि तपाईँको अयोग्यले अयोग्यमाथि चाहिँ शासन गर्ने व्यवस्था पनि हो भने यसका दुर्गुणहरू भन्थे एउटा यो पनि भनिन्छ र त्यसैको परिणति त्यो हो भन्ने मलाई लागेको छ। यो पनि भनिन्छ संसार बदल्नु छ सुरु आफूबाट गर्नुपर्छ। सुरु आफूबाट गर्नु। काङ्ग्रेसले सुरु आफूबाट गरोस्, सबैभन्दा जेठो प्रजातान्त्रिक पार्टी उसले चाहिँ हरेक यो समाजवाद लगायत यो चाहिँ राजनीतिक प्रणालीलाई, यो संसदीय प्रणालीलाई त राम्रोसँग बुझेको छ, अभ्यास गरेको छ कम्युनिस्ट पार्टीहरूभन्दा भनिन्छ। तर अभ्यासमा तपाईँहरू पनि एउटा पदको लागि चाहिँ नि अब बार्गेनिङ गर्ने कुरा गरिराख्दाखेरि अझै काङ्ग्रेस साँच्चिएन है भनेर त बाहिरबाट नागरिकहरूले हेर्ने हो, तपाईँहरूलाई भनिराखेको स्थिति हो। म यहाँलाई एउटा उदाहरण के दिन्छु भने अहिले पनि संविधानमै व्यवस्था के गरिएको छ भने सभामुख एउटा पार्टीको भयो भने उपसभामुख चाहिँ विपरीत पार्टीको अथवा अन्य कुनै राजनीतिक दलको हुनुपर्छ भन्ने छ। त्यो उहाँहरूले लागू गर्न सक्नु भएको छैन। उहाँहरूले त्यो दम्बमा आफ्नो बहुमत छ भन्दैमा दम्बमा उहाँहरूले पेलेर तपाईँको कुनै पनि ठाउँमा कुनै पनि प्रदेशमा, अब सङ्घीयमा त छैन नि, कुनै पनि प्रदेशमा उहाँहरूले त्यो किसिमको हामीलाई स्थान राखिदिनु भएको थिएन। तर हामी पनि किन चुप लागेर बसेका थियौँ भने हेरौँ न त, र आज सत्तामा जो पार्टी छ त्यो आफैले संविधानको उल्लङ्घन गरेर परिस्थिति देखिन्छ भनेपछि त्यसमा हामीले मात्रै सबै कुराहरू चाहिँ यिनले सबै कुराहरू चाहिँ गर्दै गइरहेछन्, हामीले पनि सहेर बसौँ, भइहाल्यो, भोलि पनि हामीले त्यही गर्ने हो भन्ने किसिमले अगाडि बढेर त्यो जिम्मेवारी पनि बोध हुँदैन त्यसले। त्यसमा के छ भने यस्तो काङ्ग्रेसले एउटा आफ्नै इतिहास बिर्से जस्तो पनि भन्छन् अहिले आएर। यो 17 सालपछि जब पञ्चायती शासन लागू भयो, यो 47 साल अथवा जनमत सङ्ग्रहको अवस्थामा पनि काङ्ग्रेसले त्याग गरेको देखिन्छ र प्रजातन्त्रको पुनर्स्थापना नहुँदासम्म काङ्ग्रेसले त्याग गरेको छ। तर त्योभन्दा इतरका शक्तिहरू पञ्चायतभित्रै पसेर अथवा कसरी हुन्छ त्यो लाभ लिएको भनेर चाहिँ त्यो विश्लेषकहरूले भनिराखेको हुन्छ। त्यो त्यागको इतिहासलाई बिर्सेर अहिले एउटा दुईवटा पदको लागि किन त्याग काङ्ग्रेस गर्न सक्दैन भन्ने प्रश्न त जायज हो नि। होइन, प्रश्न जायज हो, तर के भने सबै कुरा छोडेर मात्रै पनि त यसमा बुद्धिमानी हुँदैन नि। तपाईँको एउटै व्यक्ति पनि परिवर्तनको लागि त एउटै व्यक्ति पनि काफी छ, समाज परिवर्तनको लागि एउटै व्यक्ति पनि काफी छ, आफ्नो कुरा राख्नलाई एउटै व्यक्ति पनि काफी हुन्छ। तपाईँको एउटा सानो पार्टी मजदुर किसान पार्टीको नारायण भिजिटी जब पार्लियामेन्टमा थिए त्यति बेलाको अवस्था सम्झिनुहोस् न। चित्रबहादुर केसीजीको उनको साइज के थियो, तर उनले बोलेको कुराले मुलुकभरिमा तरङ्ग ल्याइदिन्थ्यो। तर काङ्ग्रेसले अहिले सकिरहेको छैन। नै म त्यो भन्दैछु, त्यहाँ आउँदैछु तपाईँको कुरामा। भनेपछि हामीले यदि होइन एउटा राजदूत एउटा होइन त्यो कुरा हामीले गरेको होइनौँ, त्यसरी हामीले चाहिँ त्यो चाहियो नै भनेको होइनौँ। तर के भनेपछि हामीलाई पनि केही सहमतिमा समझदारीमा लगिकन तपाईँ सँगसँगै अगाडि बढ्नुहोस् भन्ने त्यो आग्रहका साथ हामी बढ्न खोजेको हो। तर त्यो लोभै गर्ने भन्ने तर यो सहमति सहकार्य भन्ने यो दुईटा शब्द चाहिँ यो नेपाली राजनीतिको लुतो हो भनेर भन्नुहुन्छ कसरी? त्यो परिस्थिति यो सहमति सहकार्यले नेपाली काङ्ग्रेसलाई बिगारेको र नेपालको राजनीतिक प्रणालीलाई बिगार्यो भन्नु एकदमै। यो किनभने चाहिँ राजनीति पार्टीको आन्तरिक द्वन्द्वमा पनि यो कुरा कहिलेकाहीँ घातक भएको देखिन्छ है। अब मुलुकका समग्र मुलुकको कुरा गर्ने हो भने त अब अहिले यो 2-4 वर्ष पछि धेरै 17 साल पछिको तपाईँको यो यति बहुमत ल्याएको पार्टी भनेको यही हो अहिलेको स्थितिमा। र अहिले कमसेकम हामीले धेरै कुराहरू उहाँहरूको घोषणापत्र मैले बिचमा अध्ययन गर्ने मौका पाएको थिएँ। त्यो कुराहरू मध्ये उहाँहरूले खालि 2% पनि उहाँले काम गरिदिनु हुन्थ्यो भने आज मुलुकको यो अवस्था हुन्थ्यो। किनभने उहाँहरूले निर्णय गर्नबाट कसैले रोकेको छैन, कसैले रोक्न खोजे पनि रोकिन्न त्यो कुराहरू। भनेपछि अहिले उहाँहरूले जे कुराहरू अघि मैले निवेदन गरेँ, जे कुराहरू अहिले उदाहरण उहाँहरूले स्थापित गर्नुहुन्थ्यो, भोलि मुलुकले त्यही बाटो समातिकन अगाडि बढ्थ्यो। तर त्यो नभइकन अहिले के भएको छ भने हरेक कुरामा अहिले त त्यो परिस्थिति छैन नि। कसैसँग सहमति गरिहाल्नुपर्ने, कसै समझदारी गरिहाल्नुपर्ने त्यो परिस्थिति नहुन सक्छ अहिलेको परिस्थितिमा। तर के हुन्छ भने हिजोको परिस्थितिमा त्यो कुरा जब सानसाना दलहरू मिलिकन सरकार बन्थे, अनायासै कुनै एउटा तपाईँको चिताउँदै नचिता मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइन्थ्यो भनेपछि त्यो बेलाको तत्कालीन परिस्थितिमा त्यो कुराले बिगारेकै हो। त्यसले सपार्ने काम चाहिँ गरेन। हामी जति त्यो सुगारटाइ गरौँ, सहमति सहकार्य गर्नुपर्छ भनेर त्यसले राम्रो गरेको मैले चाहिँ अनुभूति गरेको छैन। किनभने रिजल्ट त्यसको आएन, परिणाम हामीले पाएनौँ।
भनेपछि पढाउन नपायो भने त त्यो कोर्स त खराबै रहेछ भन्नु पऱ्यो। अहिलेको स्थितिमा के छ भने त्यो उहाँहरूले ठिक छ बाबा सानो विश्वासमा लिएर त हिँड्नुहोस् न, विपक्षलाई पुरै लात्ते हानेर चाहिँ तपाईँको ढकेलिदिने भन्ने कुरा त आउँदैन नि। सानो विश्वासमा हिँड्नुहोस्, हामीले के तपाईँलाई चाहिँ सहयोग गर्नुपर्छ हिजो नगरे हो र। हिजोको दिनमा त्यत्रो बाढी पहिरो गयो, नेपाली कङ्ग्रेसका साथीहरूले चाहिँ जिल्ला जिल्लामा जहाँ प्रकोप भएको थियो त्यहाँ चाहिँ आफैले राहत दिए। तपाईँको यो कोरोनाको बेलामा पनि हामीले अहिले यही कैलाली जिल्लाको उदाहरणमा भन्छु, 13वटा स्थानीय इकाइहरूमा चाहिँ हामीले राहतको चाहिँ केही सामग्रीहरू वितरण गऱ्यौँ। अनि कुनै राजनीतिक दलले गरेको छ कि हामीले यो सरकारले नै गर्छ अब सबै कुराहरू भनेर हात बाँधेर बसेर साथ दिएको थियो र थिएन। हामी त जिम्मेवारी आफ्नो निर्वाह गरेकै छौँ जे जनताको लागि गर्नु पर्थ्यो, तर कुन आकारको कुन साइजको गर्ने भन्ने कुरा चाहिँ के हाम्रो क्षमतामाथि निर्भर हुनुपर्छ। र पृष्ठभूमि भोलि चाहिँ नेपाली काङ्ग्रेसको जुन देशव्यापी रूपमा गरिने भनिएको जुन आन्दोलन छ त्यो चाहिँ विरोध सभा गर्ने भनेर नेपाली काङ्ग्रेसले घोषणा गरेको छ र देशैभरि गर्दैछ। त्यसैको सिलसिलामा मैले संवाद गरिराखेको छु, राजनीतिक संवाद गरिराखेको छु। पुनः स्वागत छ। धन्यवाद। भोलिकै सन्दर्भमा पनि देशभरि यो तपाईँहरूको चाहिँ यो विरोध र्याली चाहिँ हुन्छ, कहाँ कहाँ हुँदैछ? 77 जिल्लामा परिपत्र गरेको छु केन्द्रले, त्यसै अनुरूप हामीले पनि यहाँ कैलाली जिल्लामा आयोजना गर्दैछौँ। सुदूरपश्चिमको सबै जिल्लामा हुन्छ? सबै जिल्लामा हुन्छ, 9वटै जिल्लामा परिपत्रै गरेको छ। कैलालीमा धनगढीको लागि गगन थापा आउँदै हुन्छ? गगन थापा यो केन्द्रले खटाएको होइन, उहाँलाई मैले आफूले पनि बोलाएको उहाँलाई, किनभने अघि पनि निवेदन गरेँ नि त, उनी मान्छे अध्ययनशील छन्, कुराहरू राम्रोसँग डेलिभर गर्न सक्छन्, जनतालाई राम्रोसँग सम्झाउन सक्छन्, र त्यस्तो मान्छेको अहिले जरुरत छ, खाँचो छ। र उहाँलाई यद्यपि 4-5वटा जिल्लाले पहिल्यै बुक गरिसकेको अवस्था थियो, तर मैले भने होइन, एकचोटि त कमसेकम तपाईँहरू हमेसा त्यो ठुलै मास हेरिकन ठुलै जिल्ला हेरिकन त्यसरी नजानुहोस्, हाम्रो ठाउँमा आएर पनि त्यो केही कुराहरू चाहिँ तपाईँहरूले सम्झाइदिनु पऱ्यो नि भन्दा चाहिँ उहाँले मेरो आग्रहलाई मान्नुभयो र उहाँ सम्भवतः आज बेलुका होइन भने भोलि बिहान आइपुग्नुहुन्छ। यो चाहिँ विरोधको अब तपाईँहरूको आफ्नै एजेन्डाहरू छन्, त्यो एजेन्डाहरूलाई मासमा राख्नु होला र त्यसलाई कुन रूपमा ग्रहण गर्ने भन्ने फैसला त अब नागरिकहरूको हातमा रहन्छ। नेपाली काङ्ग्रेस बोल्दैन अब चाहिँ प्रतिपक्ष भएर पनि सरकारलाई सहयोगै गरिराखेको छ, नेकपाभित्रै प्रतिपक्षहरू छ, यो त ढुङ्गा बोलोस् कि काङ्ग्रेस बोलोस् भन्ने यो जुन आरोप थियो त्यसलाई चिर्न पनि तपाईँहरू अहिले लागि पर्नु भयो। त्यो पनि चिर्न जरुरी थियो होइन। यस्ता थुप्रै किसिमका कमी कमजोरी भएका हुन् हामीबाट पनि। एउटा प्रतिपक्षले जसरी सशक्तताका साथ अगाडि बढ्नु पर्थ्यो त्यसमा के कमी आएको चाहिँ हो, निश्चित पनि त्यो कुरा मैले पनि मान्दछु। तर यसको मतलब यो होइन कि कराए मात्रै गर्ने, अघि निवेदन गरे जस्तै तपाईँको चाहिँ हडतालै गर्ने, विरोधै गरे गर्ने त्यस्तो होइन। मुलुकको परिस्थिति के छ, वर्तमान स्थितिमा मुलुक कतातिर गइरहेको छ, त्यो कुरातिर चिन्तित भइकन हामीले आफ्नो विरोध भन्नुहोस् अथवा समर्थन भन्नुहोस् त्यो गर्नुपर्ने हुन्छ। र प्रतिपक्ष भइकन सधैँ विरोधै मात्रै गर्ने भन्ने कुरा पनि त्यो सोच चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। विरोध गर्ने भनेको के भने जनतालाई हामीले सही कुरा कसरी पुर्याउने हो, त्यो सकारात्मक विरोध त्यसरी गर्ने हो। होइन भने अब धेरै अप्ठ्यारो पार्न खोज्ने हो भने त भोलि बन्द आह्वान गर्नु पर्यो, अनिश्चितकालीन बन्द भनिदिन्छन्, हडताल भनिदिन्छन्, तपाईँको नारा जुलुस हुन्छ भने त्यो हिजोको दिनमा मान्छेले हेर्ने रवैया के छ भने विपक्ष भनेपछि यसको स्वरूप हुनुपर्छ है। त्यसले टायर बालोस्, त्यसले चक्का जाम गरोस्, मुलुकको अर्थव्यवस्था जहाँसुकै जाओस्, यहाँको सामाजिक आर्थिक स्थिति जतिसुकै डामाडोल होस्, त्यो कुरातिर मान्छेले सोध्दैन। तर अहिले के छ भने चाहिँ एउटा प्रतिपक्ष भनिसकेपछि एउटा जिम्मेवारी पनि हुनुपर्दो रहेछ है प्रतिपक्ष। र जिम्मेवार प्रतिपक्षमा हामी निश्चित पनि बसेकै हौँ। हामीले जहिले पनि आफ्नो कुराहरू राख्यौँ, कहिले हामीले त्यहाँ रोस्टम बाँध्ने काम गरेनौँ, कहिले हामीले कुर्ती तोड्ने संसदमा काम गरेनौँ। तर हामीले जे कुराहरू बोल्नु पर्थ्यो त्यो हाम्रा मान्छेहरूले बोलि नै रहेको छन्। हाम्रो सांसद हुन् चाहे जिल्ला चाहिँ हामीले शान्तिपूर्ण रूपमा भेलाहरू गर्ने कुराहरूमा हुन्, हामीले विरोध गर्ने कुरा चाहिँ रोकेको चाहिँ होइन र बोलेकै छौँ हामीले। हो, एउटै कुरा के भनेपछि जति सरकारले आफ्नो स्रोत साधन प्रयोग गरिने आफ्नो कुराहरू पुर्याउँछ बाहिर, चाहे सत्य हुन् चाहे असत्य हुन्, त्यो कुरा चाहिँ हामीबाट हुन सक्ने अवस्था रहँदैन, किनभने हामीमा त्यो क्षमता अहिलेको लागि प्रतिपक्षमा बसेको पुग्दैन। र त्यस कारणले जनतालाई के लागेको हो भने प्रतिपक्ष त चुप लागेर बसेको छ, त यथार्थको त्यस्तो कुरा होइन। कमी हो, जसरी हुनु पर्थ्यो खरो रूपमा जसरी उठ्नु पर्थ्यो त्यसमा चाहिँ नउत्रेकै हौँ हामी। तर अब यो कुरालाई सुधारेर बाँकी दिनलाई चाहिँ राम्रो गरेर लग्नुपर्छ।
अब एउटा आम सर्वसाधारणको अथवा यो राजनीतिलाई राम्रोसँग बुझ्नेहरू जो चाहिँ विश्लेषक अथवा राजनीतिको निकट यो सबै अवयवहरूलाई केलाउन सक्नेहरूले चाहिँ के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेससँग आफ्नो मार्गचित्र नै छैन, उसले आफ्नो जो मार्गचित्र थियो त्यो बिर्सिसक्यो। अब चाहिँ नेपाली काङ्ग्रेसमा पुनर्जागरण भएन अथवा यो चाहिँ एउटा स्पष्ट मार्गचित्रसहित एउटा भिजनका साथ अगाडि बढ्न सकेन भने काङ्ग्रेसको दशा योभन्दा अझ खराब हुन्छ। इतिहासमा विलय हुन सक्छ है, प्रजा परिषद जस्तो हुन सक्ने स्थिति आउन सक्छ भनिएको छ। तपाईँ युवा नेता हुनुहुन्छ, जिल्लाको सभापति पनि हुनुहुन्छ। काङ्ग्रेसले के कुरा बिर्स्यो? काङ्ग्रेसले बिर्सेको चाहिँ होइन हेर्नुहोस्, तर कुरा के हुन्छ भने कुरा राख्दा उसले त्यो कुराहरूलाई नसम्झिन सकेको भनेर यसरी बुझ्नुपर्छ। किनभने अब 2-3वटा कुराहरू छ, जस्तो काङ्ग्रेसले आफ्नो सैद्धान्तिक पक्ष हाम्रो भनेको चाहिँ हामी बहुलवादमा आधारित राजनीतिक दल हो जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्दछ। त्यहाँसम्म आइपुग्दासम्म हाम्रो सोच के थियो भने त्यसभन्दा पूर्व के थियो भने होइन कहिले राजासँग घाँटी जोडेको भन्ने कुरा आउँथ्यो, कहिले कम्युनिस्टसँग मिल्नुहुन्न भनेर कुन नेताले भनिदिएको परिस्थिति थियो। जस्तो जस्तो परिस्थिति बन्दै गयो त्यो अनुसारले नेतृत्वको चाहिँ सोचमा पनि परिवर्तन हुँदै गयो र अहिलेको स्थितिमा के छ भने अहिले तपाईँको जस्तो बिपी कोइरालाले भन्नुभएको थियो, उनको सपना थियो घरमा एउटा चाहिँ एउटा झोपडी होस् बस्नको लागि, बालबच्चालाई पढ्नको लागि एउटा स्कुल होस्, एउटा दुहुने गाई होस्, एक हल गोरु हुन् भनेर जुन त्यो त्यति बेलाको परिस्थिति अनुसारको जुन परिकल्पना गर्नुभएको थियो त्यो अहिले अब त्यो राख्न लागिकन अगाडि बढ्न सक्दैन पार्टी। किनभने अहिलेको मान्छेको आवश्यकता नै फरक परिसकेको परिस्थिति हो। अहिले घरमा चाहिँ बच्चालाई चाहिँ एउटा ल्यापटप चाहियो, अनि तपाईँ स्मार्टफोन, तपाईँको मोबाइलमा स्मार्टफोन चाहियो होइन। अनि घर त्यस्तो होइन, अब एसीवाला घर मान्छेले खोज्न थालिसक्यो भन्दा आजको दिनमा त्यो उदाहरण हामीले दियौँ भने मान्छे चाहिँ हाँस्छन्, कहाँको कुरा गरेर, कति वर्षको कुरा गरेर। तर मान्छेको दिमागमा के छ भने होइन काङ्ग्रेसले त यस्तो पो भन्थ्यो त है, त्यो कुरा मान्छेले अहिलेसम्म बोकेर आएका छन्। तर हामी जो अहिले अलिकति युवा किसिमका छौँ यो पार्टीभित्र नेतृत्वमा, हाम्रो सोचाइ के छ भने होइन अब सोच पनि केही न केही हामीले परिमार्जित समयअनुसार गर्नुपर्छ। तर त्यसलाई संस्थागत स्वरूप चाहिँ एकदमै दिनुपर्छ। किनभने अब तपाईँले मार्गचित्रको जुन मार्गचित्रको कुरा गर्नुभयो, मार्गचित्र के हुन्छ भने हाम्रो हरेक महाधिवेशनबाट हामीले एउटा कार्यदिशा तय गर्छ पार्टीले। र अहिले आउने 14 महाधिवेशनको लागि हामी एउटा कार्यदिशा बनाउनुतर्फ हाम्रा चाहिँ उहरू केन्द्रका नेताहरू लागि परेका छन्। र त्यसले के भने कमसेकम केही नभने 10-15 वर्षपछि यदि हामी नेतृत्वमा आयौँ, पार्टी नेतृत्वमा आयौँ, यो सत्तामा आयो भने हामीले यो गर्छौँ है भनेर चाहिँ स्पष्ट दृष्टिकोण चाहिँ राख्न सक्नुपर्छ कुनै पनि राजनीति दल। र त्यो गर्छौँ हामी महाधिवेशन, हाम्रो त्यो सबै कुराहरू हामीले बिर्सेर हिँडेका होइनौँ। तर के हुन्छ भने एउटा सोच कस्तो हुँदो रहेछ भने मान्छेले सत्तामा आफू पुगेपछि मात्रकै कल्पना गरिकन त्यो कतिपय कुराहरू राख्छ, विषयवस्तु त्यसलाई बनाएका हुन्छन्। तर सत्तामा पुगेन भने त्यसपछि के गर्ने भन्ने कुरामा यसमा चाहिँ अलमल हुन्छ फेरि है, हाम्रो कसरी अगाडि बढ्ने भन्ने कुरामा। तर नीतिगत रूपमा केही त्रुटिहरू हामीबाट भएका छन्, के कुराहरू हामीले जुन सम्झिनुपर्ने थियो त्यो कुरालाई हामीले निश्चित पनि बिर्सेका अवस्था छ। समयले पनि त्यस्तो बनाए हुनसक्छ हामीलाई। र अबको दिनमा म यहाँलाई स्पष्ट के भन्छु भने अहिले पहिलोचोटि नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रियाहरू अगाडि बढ्दै गर्दा अब युवालाई नेतृत्व दिनु पर्यो भन्ने किसिमको कुराहरू पनि घनीभूत रूपमा उठेको छ। यो तपाईँले पनि सुन्नुभएको होला। र हाम्रो के छ भने होइन युवालाई मात्र सबै कुराहरू दिएर छैन, यो साध्य छैन। किनभने हामीले स्थानीय तहको निर्वाचनमा झन्डै कैलाली जिल्लामा 70देखि 75% हामीले टिकट वितरण गर्ने बेला चाहे वडा सदस्यदेखि लिएर तपाईँको मेयरसम्म, सांसद, प्रदेशका सांसद, सङ्घीय सांसदसम्म, त्यसमा अधिकांश हामीले चाहिँ 70देखि 75% युवाहरूलाई दियौँ। के तपाईँलाई लाग्छ आज ती युवाहरू जतिले जिम्मेवारी पाएका छन्, जो जितेका छन्, आज तिनले नेपाली काङ्ग्रेसलाई सम्झिएर सबै कामहरू अगाडि बढाइरह भन्ने तपाईँलाई लाग्छ? लाग्दैन, मलाई लाग्दैन, तपाईँलाई त लाग्ने कुरै भएन। हामीलाई के लाग्छ भने जसरी हामीले अगाडि बढ्नु पर्ने थियो त्यो कुरामा हामीले जिम्मेवारी दिएका मान्छेहरू पनि कता न कता चुक्दैछन्। अब यिनलाई समयमा हामीले अलिकति सावधान बनाउनुपर्छ। र हामीले भन्यौँ तपाईँहरू नेपाली काङ्ग्रेसको कुन प्रिन्सिपल लिएर, कुन सिद्धान्त लिइकन तपाईँ यो ठाउँमा पुग्नु भएको हो, हिजोको दिनमा हामीले के भनिकन यो ठाउँमा हामी आयौँ, कसरी स्थापित भयौँ, त्यो कुरालाई नबिर्स है। आफ्नो नियमित प्रक्रिया, विकास निर्माण इत्यादिका कुराहरू चल्दै गर्छन्। त्यो साथसाथै मेरो पार्टीको मूल मर्म के हो, भावना के हो,
त्यसलाई मैले छोड्नु हुँदैन है, पार्टीले त यस्तो कुरा भन्थ्यो भनेर त्यसलाई बिर्सिनु हुन्थेन। र अझै कतिपय ठाउँहरूमा मैले देख्छु, भन्न पनि अप्ठ्यारो लाग्छ मलाई, हामीले नै तपाईँको चाहिँ उम्मेदवार बनाएका साथीहरू जो आज विजयी हुनुभएको थियो, आज उहाँहरूले पार्टीकै कुरा पनि सुन्न सकिराख्नु भएको छैन। हामी पटक पटक सचेत गराएका छौँ, ए तपाईँको यस्तो कमी भयो है, यस्तो कमजोरीहरू भइरहेछ, यस्तो कुरा सुन्नमा आएको छ। मतलब कतिपय ठाउँहरूमा चाहिँ विवादै आइसकेको अवस्था छ। त्यसले त हामी एउटा प्रतिपक्षमा जिम्मेवार भइकन बस्ने पार्टीलाई त कतै न कतै हानि त पुगाउँछ। र त्यो हानि नपुग्न दियोस् भन्नका कारण मैले के भने चाहिँ, मैले भन्न मेरो जिस्ट के भने, युवाहरूलाई मात्रै ल्याइदिनु पनि साध्य नहुँदो रहेछ, त्यसमा के अनुभवी मान्छेहरू पनि चाहिँदो रहेछन् सँगसँगै भन्दा चाहिँ त्यो कुराको आज कमी महसुस भइरहेको छ कता न कता। र यो कुरालाई अब हुन त अब धेरै पछि निर्वाचन भयो, तपाईँको 1.5 दशकपछि नै निर्वाचन भयो। अब त्यो किसिमको परिपक्वता मान्छेमा आउँदै आएन, बिचमा एकदमै ग्याप भयो तपाईँ। त्यो कारणले गर्दा पनि अनुभव इत्यादि कुराहरूमा धेरै कमी हुनसक्छ मान्छेको। तर के हुन्छ भने मान्छेले गल्ती गर्छ, 1-2 वर्ष गर्छ, तेस्रो वर्षदेखि त ऊ सचिनु पऱ्यो नि त। त्यो सचिने आधार पनि हामीले देखिरहेको अवस्था छैन। होइन, अर्को कुरा यो चाहिँ जस्तो तपाईँहरूको ओडादेखि चाहिँ केन्द्रसम्मै हुन्छ जुन चाहिँ अब महाधिवेशनको ताका, त्यहाँ चाहिँ यो नीति र विधि, यो चाहिँ विधान पद्धति कस्तो हुने भन्ने कुरामा त छलफलै हुँदैन। खाली चाहिँ कसलाई चाहिँ सभापति बनाउने, महामन्त्री कसलाई बनाउने भन्ने कुराको वरिपरि सारा अब चाहिँ त्यो के भन्छ त्यो ध्रुवीकरण हुने नेताहरूको चाहिँ त्यो छ। विगतका केही महाधिवेशनहरूलाई हेर्ने हो भने काङ्ग्रेसमा त्यो बहसै भएको छैन भनेर स्वयं काङ्ग्रेसका दिग्गज नेताहरूले भनिराख्नुहुन्छ। यसमा त तपाईँको पनि सहमति हो। अब त्यस्तो नहुनको लागि आगामी महाधिवेशनमा काङ्ग्रेसले नेताको चुन्ने भन्दा पनि काङ्ग्रेसको नीति के हुने भन्ने महत्त्वपूर्ण हो। एकदमै ठिक। जस्तो तपाईँले भन्ने कुरा कस्तो हुन्छ भने, हामीले जिल्ला स्तरका हाम्रा समस्याहरू फरक हुन सक्छन्, त्यसका समाधानको उपाय फरक हुन सक्छन्। केन्द्रले 2-3 महिना अगाडि महाधिवेशनको सुनिश्चितता भयो भने 2-3 महिना अगाडि एउटा परिपत्र पठाउने गर्छ। त्यसले के लेख्छ भने, तपाईँको स्थानीय स्तरका तपाईँका समस्याहरू के हुन्, त्यहाँका जल्दाबल्दा मुद्दाहरू के हुन्, त्यसलाई भोलिको दिनमा हामीले राजनीतिक प्रतिवेदनमा ठाउँ दिँदै गर्दा हामीले त्यसलाई कसरी राख्न सक्छौँ भनिकन। जस्तो यहाँ थुप्रै मुद्दाहरू छन् त, यहाँ जाति विशेषका मुद्दाहरू छन्, यहाँ समाज विशेषका मुद्दाहरू छन्। यी यावत कुराहरूलाई चाहिँ अब यहाँको र तपाईँको बर्दिया अथवा यहाँको र कञ्चनपुरको परिवेश त फरक छ। तपाईँको जसरी समाज बनेको छ त्यो बनोटमा पनि तपाईँको धेरै अन्तरहरू छ। तर यहाँको मुद्दा विशेष, यहाँको के कुराहरूलाई चाहिँ राजनीतिक प्रतिवेदनमा ठाउँ लिइकन कैलाली जिल्लाले पनि सम्बोधन गर्न सकिन्छ है, त्यहाँका मान्छेहरूको भावनालाई पनि समेट्न सकिन्छ भनिकन त्यो परिपत्र गर्छ केन्द्रले। र हामीले त्यसमा बोलाएर पूर्व मान्यहरू, तपाईँको पूर्व सभापतिहरू अनि इकाइका सभापतिहरू जति हाम्रो संरचनाभित्र पर्छन् जिम्मेवार ठाउँमा, तिनलाई बोलाएर त्यो सम्बन्धमा हामीले राय लिन्छौँ, सुझाव लिन्छौँ, त्यो अनुसारले केन्द्रलाई दिने गरेका छौँ। र सोही अनुरूप केन्द्रले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि यी कुराहरूलाई ठाउँ दिएको छ, अहिलेसम्म नदिएको होइन। जो हिजोको दिनमा थारूहरूको मुद्दा प्रबल थियो, एउटा आन्दोलन त्यत्रो घोषणा भएको थियो, अखण्डको आन्दोलनको कुरा थियो। त्यति बेलाको स्थितिमा हामी कहाँ थियौँ भन्ने कुरा आउँछ र त्यो कुराहरू हामीले केन्द्रमा पठाउँदै गर्दा केन्द्रले त्यति बेलाको तत्कालीन परिस्थितिमा त्यो कुरालाई राजनीतिक प्रतिवेदनमा समेटेको छ, नसमेटेको होइन। यावत कुराहरू तपाईँहरूको जस्तो भनौँ न, अब त्यसको लागि चाहिँ वर्ष दिनभरि नै बहस गरेर राख्ने, छलफल गरेर राख्ने भन्ने त्यति समय हामीसँग पनि हुँदैन। कम्तीमा महाधिवेशनकै बन्द सत्रभित्र पनि हुँदैन भन्ने कुरा चाहिँ हुन्छ। जिल्लागत हिसाबमा पनि त्यो होला, तपाईँहरूको क्षेत्रीयगत हिसाबमा पनि त्यो हुन्छ होला। छलफल त्यति ठुलो सङ्ख्यामा चाहिँ हुँदैन। एउटा राजनीतिक प्रतिवेदन आउँछ, खुला राजनीतिक पार्टीले त छलफल गराउनु पर्ने हो। एउटा राजनीतिक प्रतिवेदन आउँछ, त्यहाँ जिल्लाका सभापतिहरूलाई बोल्न लगाइन्छ, केन्द्रीय सदस्यहरू त्यसमा बोल्छन्, समय पनि हुँदैन, 3-4 दिनभित्र सबै कुराहरू निप्टाउनु पर्ने हुन्छ। र त्यो प्रतिवेदनको खाका केही हदसम्म जिल्लाहरूमा पुग्छ कहिलेकाहीँ, तर धेरै जस्तो पुग्दैन। किनभने अन्तिमसम्म महाधिवेशनको तपाईँको झन्डै 1 हप्ता अगाडिसम्म पनि त्यो केन्द्रमै छलफलको विषय भइरहेको हुन्छ। त्यसमा अब विज्ञ लागेका हुन्छन्, सारा एक्सपर्टहरू अब आफ्नो क्षेत्रका लागेका हुन्छन्, उनीबाट त्यो छलफल चलाइन्छ। तर तपाईँले भने जस्तै बन्द सत्रमा त्यसबारेमा त्यति गम्भीरताका साथ चाहिँ कहिले पनि त्यो छलफल भएको मैले शुद्ध पनि पाइनँ। यो म यद्यपि आज 10 वर्ष भइसक्यो पार्टी सभापति भएको जिल्लाको, मैले त्यो कुरा चाहिँ मैले पनि देखिनँ। तर के हुन्थ्यो भने मलाई एउटा प्लेटफर्म दिइन्थ्यो,
सभापतिका हैसियतले ल सभापति आफ्नो कुराहरू यसमा राख्नुहोस् भनेर भन्दा अब मैले 2-4-5-7 मिनटमा जे कुराहरू सम्झिन्थ्यो समय पनि धेरै दिन्न फेरि एक त पालो पाउन गाह्रो पालो पाइसकेपछि समय पनि तपाईँको चाहिँ त्यो भने जस्तो गरिकन उपलब्ध उहाँले गराउनुहुन्न तर यी सब कुराहरूलाई कस्तो हुन्छ भने यो जिल्ला तहबाटै छलफल गरिकन अघि मैले निवेदन गरिकन जिल्ला तहबाटै छलफल हुने गरी कैलाली जिल्लाको सन्दर्भमा यो छ परिस्थिति भनेर बुझिसकेपछि त्यो कुरालाई महाधिवेशन सकिसकेपछि महाधिवेशनभन्दा पूर्व नगर्न सके पनि महाधिवेशन पछि पनि ल्याएर जिल्लामा त्यो सम्बन्धमा छलफल बहस इत्यादि गराउन जरुरी हुन्थ्यो तर त्यो कुरा चाहिँ नभएको स्थिति चाहिँ छ। अब यो तपाईँहरूको पार्टी यो महाधिवेशनको यो चाहिँ नजिक पनि छ फागुनमा गर्ने भन्ने मिति तय भएको छ यद्यपि तपाईँहरूका अब त्यो चाहिँ क्रियाशील सदस्यता वितरणमै विवाद छ भनेर चाहिँ भनिन्छ के छ विवाद? अब यो फागुनको महाधिवेशनको कुरा कस्तो छ भने तपाईँको अहिलेसम्म पार्टीले सारेको छैन फागुनमै गर्नुपर्छ तर त्योभन्दा अगाडिका जे प्रक्रियाहरू हुन् जो समय तालिकाहरू जे छ त्यो ओडादेखि लिएर तपाईँको जिल्ला स्तरसम्मको त्यसलाई के परिवर्तन गर्ने कि भन्ने कुरा चाहिँ आएको छ। मलाई लाग्छ अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले त्यसमा के चाहिँ ठोस निष्कर्षमा पुर्याउँछ। र अर्को कुरा के छ भने यो क्रियाशील सदस्यता मात्रै होइन तत्कालीन लोकतान्त्रिक मधेसी जनअधिकार फोरम पार्टीमा हाम्रो पार्टीमा चाहिँ समाहित भइसकेपछि त्यो समायोजनको कामहरू पनि केही 7-8 जिल्लामा अहिलेसम्म हुन सकेको अवस्था छैन। फेरि पुरै जिल्लामा होइन कुनै वडा विशेषहरूमा रोकिएर अनि त्यो पुरै जिल्ला रोकियो भन्ने चाहिँ कुरा आएको छ र यो समायोजनको कामका लागि पनि नेताहरू लागिराख्नु भएको छ। यो अहिलेसम्म भइसक्थ्यो तर के हुन्छ भने यो सङ्क्रमण यो कोरोनाका उसले गर्दा प्रतिकूलता देखेकोले त्यो कुरा चाहिँ अगाडि बढाउन सकेको छैन। अब कुरा के आयो भने तपाईँको क्रियाशील सदस्यता नवीकरणको अनि नयाँ दिनुपर्ने जुन अहिले कुरा आइरहेको छ यो विवाद हुन्छ। यो कसरी हुन्छ भने सबै किसिमका मान्छेहरूलाई चित्त बुझाइकन पनि नेतृत्व अगाडि बढ्न सक्ने अवस्था रहँदैन कहीँ तर त्यति जुन तपाईँको चाहिँ आकारमा विवाद देखिनु पर्ने थियो त्यो चाहिँ होइन। सानतिना विवादहरू छन् किनभने सङ्ख्या कहीँ बढी गइदिएछ कहीँ कम छ। कैलालीमा छैन। कैलालीमा किन छैन भने हामीले जुन व्यवस्थापनका साथ यो प्रक्रियालाई अगाडि बढाएको सायद बिरलै कुनै जिल्लाले यस किसिमको अभ्यास गरेको छ। केन्द्रले के भन्छ वितरण गर भनेर भन्छ उसले यसरी वितरण गर भन्छ तर त्यो कुरालाई जिल्लामा अक्षरश लागू गर्ने र त्यस बाहेकको पनि आफूले कुन प्रविधि हुन्छ कुन अभ्यासले हुन्छ त्यसलाई थप विश्वसनीय बनाउनका लागि हामीले अभ्यास गरेका छौँ र त्यसैको फलस्वरूप आज यहाँ कुनै पनि ठाउँमा हो फारमहरू कहीँ कम परेका छन् र त्यो हामीले केन्द्रले माग गरेका छौँ त्यो केही दिनभित्र आइपुग्छ। त्यो बाहेकको अहिलेको सवालमा कुनै विवाद यहाँ फारमहरू लुकाउने खल्तीका मान्छेहरूलाई दिने त्यो सम्भव छैन भन्ने आरोपहरू आउँछ। कैलालीमा त्यो छैन। त्यो छैन। पहिला चाहिँ हुन्थ्यो। पहिला चाहिँ के हुन्थ्यो भने तपाईँको क्षेत्रले ल्याउँदा पनि यहाँ धनगढी पुगेर त्यो जिल्ला कार्यालयमा तपाईँको चाहिँ पेस गर्दा पनि त्यो बिचबाटै त्यो फारम निकालिदिन्थे क्षेत्रीय सभापति। मैले आफ्नै आँखाले देखेको कुरा म भन्दैछु तपाईँलाई। अहिले त्यो सम्भावना छैन। अहिले निर्णय प्रक्रिया यति जटिल बनाएको छ तपाईँको ओडादेखि नै किनभने जिल्लाले त्यो नयाँ दिने होइन। नयाँ दिने भनेको सङ्घीय निर्वाचन क्षेत्रले हो र नवीकरण गर्ने जिम्मा हाम्रो हो। अब नवीकरण कसलाई गर्ने भन्दा तपाईँको जसको चाहिँ केन्द्रले नामावली पठाएको हुन्छ जसको त्यो नामावली नाम हुन्छ उसलाई गर्ने हो। त्यो तोकिया मान्छेहरूलाई गर्ने हो। त्यसमा कुनै नयाँ थप्ने त सम्भावनै रहँदैन। त्यो मान्दैन। त्यसमा त नम्बर हुन्छ बकायदा हाम्रो यदि नम्बरको क्रियाशील नवीकरणको यो मान्छे हो भनेर अनि त्यो अनुसार गरिन्छ र त्यो कुरा चाहिँ हामीले त्यसलाई पूर्णता अस्तिसम्म दिनुपर्ने थियो तर यही अब विरोध इत्यादि कार्यक्रमहरूले गर्दा अलिकति 2-4 दिन तलमाथि हुन्छ। हामी पुस 15 गतिसम्म हामीले क्षेत्रहरूलाई चाहिँ ल्याइ पुर्याउनु जिल्लामा भनेर हामीले निर्देशन गरेका छौँ र यहाँ चाहिँ विवाद चाहिँ छैन त्यस्तोमा। त्यो कुरामा चाहिँ यो किनभने सुन्नुहोस् न किन पनि हुने सम्भावना कम हुन्छ भने के म जिल्ला कार्य समितिमा एउटै मान्छे हो र होइन नि। त्यहाँ चाहिँ विभिन्न फरक मतका फरक विचार भएका मान्छेहरू छन् नि र ती वरिपरि हुन्छन् मेरो र आज मैले कुनै नियतवश कुनै बदमासी गर्न खोजे तापनि भोलि बस्ने जिल्ला कार्य समितिमा त्यो उनले ती कुरा उठाउँछन् नि। त्यस कारणले पनि मलाई के लाग्छ भने यो जिल्लामा छैन। अब कुनै जिल्ला विशेषहरूमा चाहिँ छ मैले देखेको छु मैले सुनि पनि रहेको छु एक किसिमको विवाद आयो नवीकरण नगरिदिने भन्ने कुरा आयो। यहाँको त जिल्ला सभापतिमा 2टा कार्यकाल पुरा भएको छ तेस्रो चाहिँ हुँदैन यो विधानले त्यो सुविधा दिँदैन। नहुने
अब नयाँ सभापति चाहिँ को आउँछन्, कसलाई समर्थन गर्नुहुन्छ तपाईँ? अब यस्तो छ हेर्नुहोस्, सभापतिको उम्मेदवार भन्नका लागि हाम्रो विधानले एउटा व्यवस्था गरेको छ कि त्यो मान्छे महाधिवेशन प्रतिनिधि हुनैपर्छ र महाधिवेशन प्रतिनिधि छनौट नहुन्जेलसम्मको लागि अहिले कसैको यही हो भनेर चाहिँ नाम लिनु उपयुक्त हुँदैन। किनभने मैले नाम लिन साथ अरू जति उनका विरोधीहरू हुन्छन् अथवा प्रतिस्पर्धीहरू होलान् उनलाई त ओढैमा हराउनतिर उनीहरू लाग्छन् भने चाहिँ अहिले उनलाई अप्ठ्यारो किन पार्ने कसैले हो। एउटा स्वाभाविक रूपमा के छ भने मेरो उत्तराधिकारीको हो भन्ने अनुमान त छ एकदमै छ। निश्चित म त्यो त्यसको लागि मैले नेतृत्व बनाएको पनि छु। अब म पछि यो प्रतिस्पर्धामा यस्तो छ, अब स्वाभाविक रूपमा मलाई भनेको 2-3 जनाले मात्रै हो अहिलेसम्म, मुखै खोलेर मलाई भनेको। अब स्वाभाविक रूपमा अहिले उपसभापति मेरो यो सङ्गठनको हाम्रो उपसभापति प्रकाश बमजी हुनुहुन्छ, उहाँले उपसभापति। किन स्वाभाविक दाबी हो, किनभने उपसभापति पछि सभापति एउटा दाबी उहाँको एउटा उहाँ छ। 3 जनाको। अनि मलाई भनेको एउटा चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकाको वर्तमान मेयर नगरको सभापति मीर पौडेलजीले पनि भन्नुभएको छ, म पनि छु है दाइ भनेर भन्नु। त्यसै गरी खेम चौधरी भनेको पहिला अहिले हाम्रो क्षेत्रीय सभापति हुनुहुन्छ 3 नम्बर क्षेत्रको, उहाँले पनि म पनि छु है म त्यस्तो कुरा गर्नुभएको छ। गणेश देवगाजी जो योभन्दा अघिल्लो उसमा चाहिँ मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँले पनि इच्छा जाहेर गर्नुभएको छ। भन्दा त मेरो आफ्नो कुरा के हुने भन्ने कुरा त म अहिले यो क्रियाशील सदस्यता वितरणको यो प्रक्रियाहरूलाई पुरा नगरिकन त मैले यो घोषणा गरिदिनु भनेको यो चाहिँ राम्रो हुँदैन, मेरो लागि पनि हुँदैन। जसका नाम लिए उनलाई पनि भोलि त्यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ। त्यसमा अहिले यही हो भन्ने कुरा होइन, जिल्लाभरिको जिम्मेवार साथीहरूलाई बोलाएर के गर्दा राम्रो हुन्छ, ल कसलाई छनौट गरौँ, यी साथीहरूले इच्छा राख्नु भएको छ भनेर हाम्रो सानो एउटा टिम बसिकन त्यो उहाँले जे निर्णय गर्नुहुन्छ, मेरो आफ्नो व्यक्तिगत होइन, उहाँले जे भन्नुहुन्छ ल ठिक छ भनेपछि त्यो मान्छे चाहिँ अगाडि सारिन्छ। अहिलेलाई 4 जना हुनुहुन्छ। अब मलाई भन्नुभएको सुन्नको जानकारीमा हजुर मलाई आफैले भनेको चाहिँ 4 जना, तर सुन्नमा आएको धेरैको छ, फेरि धेरैको छ। त्यो अब औपचारिक रूपमा घोषणा त अब महाधिवेशन हुने पक्की भयो भने थाहा हुन्छ, चुनावै होला त्यसपछि। चुनाव चाहिँ हुन्छ। चुनाव किन पनि हुन्छ भने पार्टीको आन्तरिक राजनीति कस्तो हुन्छ भने तपाईँको फरक विचार भएका 2-3-4वटा समूह स्वाभाविक रूपमा छन् यो कुनै पनि राजनीति दलमा हुन्छ। अनि उहाँहरूले त प्यानलै बनाएर चाहिँ गर्नुहुन्छ होला नि, के छ त्यसपछिका मान्छे? एकदमै प्यानलै बन्छ। किनभने मैले यहाँलाई अघि पनि निवेदन गरेँ, विभिन्न आस्था र गुट राख्ने मान्छेहरू, के अरे विचारहरू राख्ने मान्छेहरू विभिन्न समूहमा उहाँहरू चाहिँ विभाजित हुनुहुन्छ भोलिको दिनमा। र उहाँहरूको के हुन्छ जसले जसलाई मिलाउन सक्यो त्यो मिलाउने होइन भने अन्ततः जो अहिलेसम्म काङ्ग्रेसको पारम्परिक गुट देखिन्छ, जस्तो जुन समूह देखिन्छ, त्यो त अन्तिममा 2टा त हुने नै हो। हिजोको दिनमा पनि यहाँ कुन पक्ष बलियो छ? अब यो त तपाईको पक्षका मान्छेहरूले होइन, बलियो यस्तो छ, सुन्नुहोस् न, बलियो भनेर अहिले यही पक्ष बलियो भनेर म भन्न सक्ने अवस्थामा तपाईकै पक्ष बलियो होला? नै किन त्यो म भन्न सकिरहेको अवस्था छैन भने तपाईँले एउटा कुरा के विचार गरिदिनुहोस् भने यहाँ चाहिँ तपाईँको गुट भन्दा पनि व्यक्ति हेर्दा रहेछन् र गुटका आधारमा यदि सभापति चयन भयो भने त्यो सक्षमै हुन्छ, यो पार्टी चलाउन सक्ने योग्य हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, यो गुटबन्दीको मैले धेरै सङ्घ संस्थाहरूमा पनि देखेको छु। त्यो गर्नको लागि त जस्तो तपाईँहरूले एउटा अभ्यास यो पनि इन्डिभिजुअल उम्मेदवारी दिने व्यवस्था गर्यो भने काङ्ग्रेस अझ राम्रो हुन्थ्यो भन्ने कुरा पनि गरिन्छ। उम्मेदवारी इन्डिभिजुअल प्यानलका हिसाबले गर्दाखेरि एउटा प्यानलको सभापति उपसभापति अर्को हुँदाखेरि गलत मान्छेलाई पनि अब प्यानलको हिसाबले चाहिँ दिनुपर्ने हुन्छ। त्यही भएर सभापति सबै अलग प्यानल रहित भएर चाहिँ चुनाव गरौँ भन्न मिल्छ? दलमा त्यो सम्भव छैन, एकदम कठिन कुरा हो। तपाईँले भने त्यो कुरा कस्तो भनेपछि बरु यो यदि त्यस्तो भयो भने त मन्दिर व्यवस्थापन समिति कस्तो भइहाल्छ, त्यसपछि ल फलानलाई बनाऊ है अब पालो उनको भन्ने त्यस्तो चाहिँ गर्न एकदमै गाह्रो छ। त्यो अभ्यासमै पर्ने धेरै आकाङ्क्षी छन्, उनलाई कुन पदमा कसरी व्यवस्थापन गर्न सकिने। कोही चाहिँ कस्तो हुन्छ भने तपाईँको म सभापति हुँ उम्मेदवार हुँ भनेर त्यतिकै पनि भनिदिन्छ, तर ऊ लास्टमा अड्की कहाँनिर आउँछ भने होइन मलाई कमसेकम के नभए पनि कोषाध्यक्षसम्म त ल्याइदिनुहोस्, सहसचिव त बनाइदिनुहोस् भने त्यस कारणले पनि कतिपयले चाहिँ त्यो पद बार्गेनिङको लागि पनि राखेका हुन्छन्। तर यहाँनिर के छ भने चाहिँ हामी जुनसुकै उसमा रहे तापनि गुट विशेष अथवा समूह भन्नुहोस् या गुट जेसुकै भन्ने गरिन्छ, जहाँ भए तापनि त्यो पार्टीको लागि हित कसले गर्छ भन्ने कुरा नि त्यो आम कार्यकर्ताले सबलाई थाहा छ, उसले जित्छ एकदम। उनले हमेसा विवेकको प्रयोग गर्छन्। हेर्नुहोस् है, मैले देखेको यहाँ गुट भनिकन होइन,
अब म यो पार्टीको धेरै आन्तरिक कुराहरू अहिले समय पनि छैन तपाईँसँग मैले यो कुराहरू सेयर गर्ने। तर मलाई के लाग्छ भने मान्छे चिन्छन् र जिम्मेवारीपूर्वक नेपाली काङ्ग्रेसका जो क्षेत्रीय प्रतिनिधिहरू आउनुहुन्छ, जो भोटर आउनुहुन्छ, उहाँले सबै कुरा थाहा छ। उहाँहरूले जिम्मेवारीपूर्वक आफ्नो निर्णय गर्नुहुन्छ भन्ने एउटा पक्षको त केही नामहरू भन्नुभयो, अर्को पक्षको पनि त सुनिए होला नि त। अर्को पक्षले थाहा नभने त कुरै हुँदैन। को छन् एका पक्ष र अर्को पक्ष नै थाहा हुने भन्ने कुरामा चासो सबैको छ। धेरैको छ चासो, मैले बुझिरहेको छु। तर उहाँहरूले आफैले किन भन्न सकिराख्नु भएको छैन भने भोलि मैले आफूले सभापतिको उम्मेदवार भयो भने आफ्नै गुटको कोही प्रतिस्पर्धी छ भने त्यसले मलाई ओडामा ठेगान लगाउने काम त गरिदिने होइन भने त्यो डरले पनि धेरैले चाहिँ भन्न सकिराख्नु भएको छैन। केही नामहरू त आयो होला नि अगाडि छ, जस्तो वीरबहादुर हमालजीको नाम आएको छ। यो बौनियाको वीरबहादुर हमालजी, उहाँ पहिला उपसभापति भइसकेका मान्छे हो है। नारायण मिश्रजीको, उहाँ पनि परिपक्व मान्छे हो, उहाँले पनि लामो समय यो पार्टीले आफ्नो सबै समय योगदान दिनुभएको छ। र त्यसका साथसाथै कैनी र हाम्रो फकीर सिंह कडायत दाजु हुनुहुन्छ, धेरै लामो समयसम्म उहाँ महासमिति सदस्य भइसकेका मान्छे, उहाँको पनि चाहना सुनिन्छ। यहाँ धनगढीतिर आउँदा तपाईँलाई नारायण भट्टजी, उहाँ पनि पहिला उपसभापति भए मान्छे हो, स्वाभाविक रूपमा सभापतिको दावेदारी हुन्छ उहाँहरूको। र एकजना मसँग गएको उसमा अधिवेशनमा प्रतिस्पर्धा गरेको भीम बडवाल भाइ छन्, उनको पनि कुरा आएको छ। तर मै लड्छु भनेर यसरी उहाँहरूले चाहिँ मलाई भन्नुभएको छैन। तर अघि मैले तपाईँलाई जुन निवेदन गरेँ, उहाँहरूले चाहिँ महिला नेत्रीहरू पनि हुनुहुन्छ काङ्ग्रेस पुरानो पार्टीमा त अझ धेरै थुप्रै हुनुहुन्छ, तर यो मुख्य पदमा चाहिँ दावेदारी चाहिँ छैन कसैको। महिलाहरू त्यसरी आएको मैले पाइनँ, उहाँहरू त्यसरी खै मलाई कुनै महिलाले त्यस्तो भन्नुभएको छैन। त्यति मात्र होइन, सभापति बन्ने कुरा होइन, तपाईँको चाहिँ म सदस्य बन्छु अथवा कुनै मेजर पदमा आउँछु भन्ने शुद्ध पनि कुरा चाहिँ उहाँहरूबाट आएको मैले अहिलेसम्म पाएको छैन। 33% त पुर्याउनु पर्ला, खोज्नुपर्छ। 33% भन्दा पनि अझ नागेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। 50-50 हुन्छ त काङ्ग्रेसको? 50-50 त पुर्याउनु गाह्रो छ जस्तो लाग्छ मलाई। किनभने सुन्नुहोस् न, अब हाम्रो समाज, हाम्रो आफ्नो यो ठाउँ, यहाँको स्थिति एकदमै, या हेर्नुहोस् महिलाहरूले कति फुर्सद हुन्छ अथवा बेफुर्सदिलो हुन्छन् भन्ने कुरा तपाईँ हामी एउटै ठाउँको मान्छे हामीलाई थाहा छ। कति कठिन छ एउटा घरबार चलाउन यहाँको महिलालाई होइन। अशिक्षाको त्यस्तै छ, अज्ञानता त्यत्तिकै छ। एउटा घरबाट बाहिर निस्किँदा उसले 10 पटक सोध्नुपर्छ। सक्षम पनि मलाई के लाग्छ भने जस्तो महिलाको नेतृत्व विकास अथवा उनीहरूको यो महिला सशक्तिकरणको कुराहरूमा नेपाली काङ्ग्रेस अथवा अन्य कुनै राजनीतिक दलले किन त्यति अवसरहरू चाहिँ दिँदैनन्, के ती महिला असक्षमै छन् भन्ने किसिमको कुरा पनि उठ्छन्, नउठ्ने होइन। तर हाम्रो भनाइ के छ भने हामीले चाहेर पनि उनलाई चाहिँ माथि उकास्न सकिरहेको परिस्थिति छैन। किन छैन म तपाईँलाई निवेदन गर्छु। मैले भने नि हाम्रा आफ्ना सामाजिक इत्यादि समस्याहरू यति छन्, घरधन्दाको काम यति धेरै हुन्छ, यति ठुलो बोझ हुन्छ, त्योबाट केही समय निकाल्न सक्यो भने राजनीति गर्ने हो, होइन भने खालि आफ्नो उहाँको चाहिँ के हुन्छ भने उपस्थिति मात्रै देखिन्छ। उहाँहरू क्रिएटिभ हुनुहुन्न, त्यो कुरामा क्रियाशील हुन सक्नुहुन्न। तर हामी पुरुषहरू के हुन्छ भने घरबाट निस्क्यो भने दिनभरि एउटा चिया पसलमा बसिकन राजनीति गफ गर्न सक्छौँ। हामीसँग समय यति फुर्सद बढी हुन्छ। महिलालाई समय नदिने ब्लेम लाग्छ नि, त्यही भएर त। र सभापतिजी हामी कार्यक्रमको एकदमै छेउमा पुगेका छौँ। 8:29 भयो र अन्तमा भोलिकै विषयमा पनि यहाँले केही अनुरोध गर्नु छ नागरिकहरूसँग पनि गर्न अनुरोध गरेँ मैले, अनि बिदामा। हजुर, मैले अब अन्य सामाजिक सञ्जाल इत्यादिबाट हामीले चाहिँ आग्रह गरिसकेका छौँ। यसमा खालि नेपाली काङ्ग्रेसकै कुरा मात्रै होइन, त्यो मुद्दा यसले समग्र जनमानसलाई अहिले पीडामा राखेको छ। अहिलेको परिस्थितिले देश के हुने भन्ने किसिमको चिन्ता अगाडि बढेको छ। र यो बेलामा खालि एउटा विपक्षको एउटा कार्यक्रममा आइदिनुहोस् भनेर मात्रै हामीले भनेका होइनौँ। हाम्रो आशा के पनि छ भने कमसेकम हामीसँग जनता छन् है, खबरदार। र यो कार्यक्रम हामी सफल भयो भने सफल त हुन्छौँ, तर कुन आकारको हुने यो कार्यक्रम भन्ने कुरा हुन्छ। र यो 77 जिल्लाबाट जुन किसिमका यो कार्यक्रमहरूको चाहिँ आकार प्रकारहरू देखिन्छन्, त्यसबाट सरकारले एकचोटि सोच्नुपर्ने बाध्य हामीले बनाउने हो। र त्यसमा जनताले पनि साथ र सहयोग हामीलाई दिन्छ भन्ने कुरामा म पूर्णतः विश्वास छु। समय र संवादका लागि धेरै मलाई अवसर दिनुभएकोमा धेरै धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषय र प्रसङ्गमा बहस गर्ने बाचाका साथ म पनि बिदा लाग्छु। नमस्कार, शुभ दिन।